ओइ खाते उठ उठ भने सुन्दिनस् मैंने कस्तो कर्नर हेर्नु पर्यो कमल पोखरी गाविस मैत्री देवी गौशाला चावल 72 रुपैयाँ माग गर्दै दिन्छु आउनुस् गौतम गुरुजी गौतम साडीको छोरा खाते भनेर हेपेको क्या हो खानेको खाँदै मार खानेको लाउँदै मार के हो या खलासीबाट सुरुवात भयो मेरो जिन्दगी मान्छेहरू बोलाउँदा घामले ढार पोल्छ दिनभरि खलासीको जात रहेछ मोरी मोरी चिचाउने आफ्नो त घर छैन अब भुइँमै ओछ्यान बिछाउने खाते जस्तो पारामा हिँड्छु बोरा बोकेर जिउ सिउ बिगारे ट्याटु स्याटु खोपेर हिँड्न थाले म त अब घर बार छोडेर अधेरी रात कटाउनु पर्छ जहिले बोरा ओढेर साथीभाइ हिँड्छन् साला कार सार झिकेर भोक लाग्दा खानु पर्छ मैले भुइँको मात्र टिपेर साथीहरू हिरो छ कपाल पनि मिलाको आफन्त भन्ने कोही छैन चप्पल लाउँछु सिलाको आँखाभरि हाँसु छ भित्र मुटु दुखेर भुइँमा सुतेको बच्चालाई हिँड्छन् मुखमा थुकेर सपनाहरू धेरै थियो सबै गयो फुटेर कुकुर मेरो साथी हो त्यहीसँग बस्छु सुतेर जिन्दगीमा के गर्ने मेरो एउटा सोच छ मागेर खानु पर्छ खाते ओइ भनी गोच मागेर कमाको गइदियो सबै लुटेर जिन्दगी बितिरहेछ मेरो कुकुरसँगै सुतेर जिन्दगीमा के गर्ने मेरो एउटा सोच छ मागेर खानु पर्छ खाते ओइ भनी गोच मागेर कमाको गइदियो सबै लुटेर जिन्दगी बितिरहेछ मेरो कुकुरसँगै सुतेर पढाइ लेखाइ त छैन फो टिप्ने काम गरिरहेछु जाडोमा सुत्नु पर्छ कट्टेर मरिरहेछु धुलोले गर्दा मेरो हात खुट्टा फुटिरहेछ चिसोमा सुतेर होला जिउ एकदम दुखिरहेछ टाउको समात्दै अब बोरा बोकी हिँड्न थाले को कस्तो रहेछ भने आजदेखि चिन्न थाले अरूको जस्तो बाउ आमा भए हुन्थ्यो मसँग आमा बाउलाई सम्झिँदा म हुने गर्छु झसँग सबजना धाक दिन्छ अलिकति गाँठ कमाई हिँड्न मन छ मलाई मेरो परिवारको हात समय कुकुरसँग बसिरहेको छु नभएको जात जनाइ बौला जस्तो चिचाइदिन्छु आफ्नो त्यो रात बनाइ छुट्टै छ कता मेरो भित्र भित्र जलिरहेछ पीडाले भरियो रुदा आँखा गलिरहेछ कसैलाई वास्ता छैन म बाटोमा एक्लै हिँड्दा नि आफ्नै आमा बाउले लिएन छोराको चिन्ता नि जिन्दगीमा के गर्ने मेरो एउटा सोच छ मागेर खानु पर्छ खाते ओइ भनी गोच मागेर कमाको गइदियो सबै लुटेर जिन्दगी बितिरहेछ मेरो कुकुरसँगै सुतेर जिन्दगीमा के गर्ने मेरो एउटा सोच छ मागेर खानु पर्छ खाते ओइ भनी गोच मागेर कमाको गइदियो सबै लुटेर जिन्दगी बितिरहेछ मेरो कुकुरसँगै सुतेर बाउ आमा नभए पनि जिन्दगी एक्लै काटिरहेको छु दुईटा हात फैलाएर माग्दा कतिको लाठी खाछु आखिरमा गएर त्यही कुकुरको पसाटी भाछु दिनभरि फोटिप्छु सुत्नलाई चाहिँ जहिले राति गाछु दसैँ तिहार गयो मेरो आँसुहरू बसाउँदै टिका लाउन आउँछ आमा सपनामा तर्साउँदै आमाको याद आयो मलाई दिन्थ्यो भात फुटेर जाडोमा बसिरहेको छु म जहिले दाँत फुटेर सङ्घर्ष अनुसार कहिले फल मिठो पाएन सफलता निकै टाढा छ त्यसैले म निदाएन आशा बोकी हिँड्छु म सबैलाई आफ्नो बनाउने आफन्त आफ्नो बन्दैन काम गर्छ जात नआउने किन चाहिँ यस्तो हुन्छ बुझ्न निकै धेरै गाह्रो छ 11 वर्षमा निकाल्यो त्यो बच्चा निकै सानो छ चार परिवारमा नराम्रो भयो हाम्रो जिन्दगी कुकुर मेरो साथी हो त्यहीसँग बस्छु दिनभरि जिन्दगीमा के गर्ने मेरो एउटा सोच छ मागेर खानु पर्छ खाते ओइ भनी गोच मागेर कमाको गइदियो सबै लुटेर जिन्दगी बितिरहेछ मेरो कुकुरसँगै सुतेर जिन्दगीमा के गर्ने मेरो एउटा सोच छ मागेर खानु पर्छ खाते ओइ भनी गोच मागेर कमाको गइदियो सबै लुटेर जिन्दगी बितिरहेछ मेरो कुकुरसँगै सुतेर ओइ छोरा ओइ उठ भने ओइ उठ तेरो लागि भात उठेको छ उठ